नमस्कार आदरणीय दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अब वेस्ट इन्डिज ए टिम विरुद्ध एक्सनमा नेपाल क्रिकेट टिम रहेको छ। कोच क्याप्टेन र बोलिङ कोचले नेपालको कम्बिनेसन तयार पारेका छन्। अब कस्तो बन्न सक्छ त नेपालको कम्बिनेसन भन्ने बारेमा चर्चा रहनेछ। के अनिल शाहले नम्बर 3 अथवा ओपनिङमा खेल्ला, यस विषयमा पनि चर्चा रहनेछ भने प्लेइङ 11 कस्तो रहनेछ, वेस्ट इन्डिज कसरी एक्सनमा उत्रनेछ, अर्थात कस्तो खालको प्लानिङ गरेको छ त नेपाल क्रिकेट टिमले, नेपाल क्रिकेट म्यानेजमेन्ट, नेपाल क्रिकेट टिमका हेड कोच र बोलिङ कोचले कस्तो खालको प्लानिङहरू रणनीतिहरू तयार पारेका छन्, यस विषयमा पनि अगाडि अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र तपाईँको वेस्ट इन्डिज विरुद्धको पहिलो खेलको लागि प्लेइङ 11मा कुन कुन खेलाडीहरू समावेश गर्नुभएको छ, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा कुन कुन खेलाडीहरूलाई स्थान दिँदा राम्रो हुन्छ, सो बारेमा अवश्य पनि लेखिदिनु होला। आउनु सब लागौँ आजको भिडियो सामग्री। बलियो वेस्ट इन्डिज टिमसँग भेट्दैछ नेपाल। वेस्ट इन्डिजको ए टिम भने पनि विश्वकप तयारीको लागि नेपाल आएको टिममा सबै सिनियर टिमबाट खेलिसकेका खेलाडी छन्। मात्र 3 खेलाडी मात्रै सिनियर टिमबाट खेलेका छैनन् भने अन्य सबै 12 खेलाडीहरू सिनियर टिमबाट खेलिसकेका छन्। टेस्ट खेलिसकेका र टी20 आई खेलिसकेका, ओडीआई खेलिसकेका खेलाडीहरू रहेका छन् दर्शक बारेमा। यो टिम विरुद्ध खेल्नको लागि नेपाल क्रिकेट टिमलाई निकै नै गाह्रो हुने अवस्था देखिन्छ। नेपालले वेस्ट इन्डिज ए विरुद्ध घरेलु मैदानमा 5 टी20 सिरिज खेल्दैछ। उक्त सिरिज शनिबारदेखि टिउ क्रिकेट मैदानमा सुरु हुन लागेको छ। सिरिजका लागि दुवै टोलीले टिम घोषणा गरिसकेका छन्। दुई पटकको टी20 विश्वकप विजेता टोली वेस्ट इन्डिज बलियो राष्ट्र भन्दै एक रहेको छ भने आइसिसीको पछिल्लो टी20 वरियतामा वेस्ट इन्डिज अहिले 7 स्थानमा रहेको छ। वेस्ट इन्डिजले टिम ए पठाए पनि अधिकांश सिनियर टोलीबाट खेलिसकेका खेलाडीहरूलाई समावेश गरेको छ। वेस्ट इन्डिज ए टिममा 3 खेलाडी बाहेक सबै खेलाडीहरू सिनियर टोलीबाट खेलिसकेका छन्। ए टिम भए पनि वेस्ट इन्डिजले आफ्नो प्रमुख खेलाडीहरूलाई टिममा समावेश गरेको छ। सन् 2012 सन् 2016 विश्वकप जित्दा टोलीमा रहेका आन्द्रे फ्लेचर, जोनसन चार्ल्सदेखि सिनियर टिमबाट एक समयभन्दा धेरै खेल खेलिसकेका रोस्टन चेससम्मलाई वेस्ट इन्डिजले टिममा समेटेको छ। वेस्ट इन्डिजसँगै खेल्दा नेपाललाई सिकाइ पनि हुनेछ भने विश्वकपको तयारी पनि भरपूर हुनेछ। नेपालले यही जेठ 20 अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्दैछ, त्यसको तयारी स्वरूप यो सिरिज खेल्न लागेको पनि जानकारी प्राप्त भएको छ। अब नेपाल क्रिकेट टिमको कम्बिनेसनको बारेमा कुराकानी गरिहालौँ। के अनिल शाहले खेल्लान्, के कुशल भुर्तेल लगातार डकआउट भइरहेको अवस्थामा कुशल भुर्तेललाई रेस्ट दिँदा ठिक हुन्छ भनेर पनि टिका टिप्पणी गरिरहनु भएको छ धेरैजना समर्थकहरूले। तर अहिलेको समयमा कुशल भुर्तेल रेस्ट दिनु भनेको विश्वकपमा खेल्ने कुशल भुर्तेल नै रहेका छन्। त्यही भएर कुशल भुर्तेललाई फर्ममा ल्याउनको लागि पनि खेलाउनु पर्छ र अनिल शाहलाई पनि टिममा राख्नुपर्ने हुन्छ। नम्बर 3 नै अनिल शाहले खेल्न मौका पाउनेछन् भने ओपनिङमा चेन्जेसको कुनै आवश्यकता नभएको कुरा खुल्न आएको छ। अर्थात् यसको मतलब कुशल भुर्तेल र आसिफ शेखले नै ओपनिङ जोडी सम्हाल्नेछन्। वेस्ट इन्डिज विरुद्ध खेल्नको लागि नेपालले आफ्नो टिम पनि घोषणा गरिसकेको छ। एसिसी प्रिमियर कप खेलेको टोलीले निरन्तरता पाउँदा थप 2 खेलाडी मात्र टिममा थपिएका छन्। तर तीव्र गतिका बलर कमल सिंह एरीले भने स्थान बनाउन सकेनन्। अघिल्लो महिना आयरल्यान्डसँगको खेलबाट क्रिकेटमा पुनरागमन गरेका कमल सिंह एरीले राम्रो प्रभाव छोडेका थिए। तर तीव्र गतिका बलर आकाशसँगै ब्याटर आरिफ शेख पनि टोलीमा पर्दा कमल भने टिममा परेनन्। कमल टिममा नपरिसकेपछि सम्पूर्ण समर्थकहरूले आलोचना पनि गरिरहेका छन् टिम सेलेक्टर कमिटीको। नेपालको तीव्र गतिको बलरमा सम्पाल कामी, करण केसी, अविनाश बोरा र प्रतिश जोशी जस्ता खेलाडीहरू रहेका छन्। पार्ट टाइम बोलरको रूपमा गुलशन झा र विवेक यादव पनि टिममा रहेका छन्। अब त्यसमा आकाश पनि थपिएका छन्। सम्पाल र करण नेपालको प्रमुख बलर हुन्। नेपालले सन् 2014 पहिलो पटक टी20 विश्वकप खेल्दा टोलीमा रहेका सम्पाल सबभन्दा अनुभवी खेलाडी पनि रहेका छन्। यद्यपि पछिल्लो समय उनी नयाँ बलमा सफल भए पनि पुरानो बलमा भने सङ्घर्ष गर्नु परेको देख्न सकिन्छ। त्यही कारण उनले प्राय डेट ओभरमा बलिङ गर्दैनन् र सुरुवाती पावर प्लेमा उनले बलिङ गर्छन्। करणलाई सन्दीप लामिछानेको अनुपस्थितिमा टिमको जिम्मेवारी वहन गर्न सक्ने म्याच विनरको रूपमा हेरिएको छ। उनी टी20का उत्कृष्ट क्लिन हिटर पनि रहेका छन् भने तर प्लेइङ 11मा उनी परिवर्तन हुँदा करण अस्वाभाविक रूपमा बेन्चमा रहने गरेका छन्, जसको असर उनको प्रदर्शनमा समेत देख्न सकिन्छ। युवा बलर गुलशन झाले पनि ब्याटिङमा नियमित अवसर पाउने गरेका छन्। प्रशिक्षक मोन्टी देसाईले उनलाई खेलको अवस्था हेरेर लेफ्टी बलर बढी भएको अवस्थामा 3rd or 4th नम्बरमा ब्याटिङ गर्न पठाउने गरेका छन्। यसरी नै वेस्ट इन्डिज विरुद्ध पनि टिम कम्पिटिसन तयार गरिएको छ। पछिल्लो 1.5 टिममा रहेका प्रतिश जोशीले अधिकांश सबै खेलहरू बेन्चमा नै बिताएका छन् भन्दा फरक नपर्ला। टी20 विश्वकप एसिया क्षेत्रको फाइनलमा ओमान विरुद्ध अन्तिम ओभरमा लगातार 3 प्रहार गरेर चर्चामा आएका विवेक यादव टिममा पर्ने गरेका छन्। तर पाएको अवसरमा उनले आफ्नो फिनिसरको भूमिका पनि फरोसँग निभाउन सकिरहेका छैनन्। हालै भएको आयरल्यान्ड ए विरुद्धको खेलमा कमल सिंह एरीले
ह्याट्रिक समेत लिएका थिए र उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यसैले पनि वेस्ट इन्डिज ए सिरिजमा कमलले मौका पाउने सबैको अनुमान थियो, तर प्रतिश जिशी र विवेक यादवहरूलाई निरन्तरता दिएर कमललाई भने टिमबाट बाहिर नै राखिएको छ। यसअघि टोलीलाई खेलाउने निर्णय हुँदा कमलले मौका नपाएको प्रमुख छनौटकर्ता दिपेन्द्र सिंह चौधरी बताउँछन्, हामीले जसलाई निरन्तर विश्वास गरेका छौँ यो सिरिजमा उसलाई हटाउन कतिको ठिक हुन्छ भन्ने प्रश्न थियो। उनले भनेका छन्, छनौटमा संलग्न सबैले निरन्तरतामै जाउँ भन्ने कुरा भयो, त्यसैले कमललाई अन्तिम स्वरमा राख्न सकिन, अर्थात् प्रतिश र विवेकलाई कुनै पनि हालतमा टिममा राखिराख्न खोजेको प्रश्न बुझिन्छ। नेपाल क्रिकेट टिमका प्रमुख छनौटकर्ता चौधरीले पनि त्यसलाई स्वीकार गरेका छन्। उनका अनुसार कमललाई टिममा राख्न आकाश चन्द वा अविनाश बोरा मध्ये एकलाई बाहिर राख्नु पर्थ्यो, अर्थात् यिनीहरूको विकल्पको रूपमा हेरिएको छ। विश्वकप नजिक आएर 12-14 महिनादेखि गरेको तयारीलाई तोड्न मिल्छ या मिल्दैन भन्ने भयो, त्यसैले कमललाई अन्तिम स्वरमा ल्याउन सकिएन, उनी हाम्रो ब्याकअप प्लेयर रहेका छन् उनले भनेका छन्। दर्शक मान बाबु ब्याकअपको रूपमा रहेका छन्, उनी अवश्य पनि टिममा आउनेछन्। कुनै खेलाडीहरू इन्जर्ड भएको खण्डमा पनि तुरन्तै कमल सिंह हेरी आउन सक्ने सम्भावना बढिरहेको देख्न सकिन्छ। अब यसरी हेर्दाखेरि टिम कम्बिनेसन 67 मैले भन्दाखेरि चाहिँ सेलेक्टर कमिटी, नेपाल क्रिकेट टिम म्यानेजमेन्ट, कोच, कप्तान र बोलिङ कोच जुन आएका छन् उनले पनि 67 हेरिरहेका छन् र टिम कम्बिनेसन तयार पारेका छन्। तयार पार्दाखेरि अब आसिफ शेख र कुशल भुटेलको जोडीलाई नै ओपनिङको जोडीमा, नम्बर 3 अनिल शाह, नम्बर 4 रोहित कुमार पौडेल, नम्बर 5 दिपेन्द्र सिंह हेरी, 6 चाहिँ गुलशन झा, 7 कुशल मल्ल, 8 सोमपाल कामी, 9 करण केसी, 10 ललित नारायण राजवंशी, 11 अविनाश बोरा अथवा आकाश जलले स्थान पाउने सम्भावना बढी देखिन्छ। दर्शक महानुभावहरू, यो टिम कम्बिनेसन तपाईँलाई कसो लाग्यो छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला, र तपाईँहरूले वेस्ट इन्डिज ए विरुद्ध कुन कुन खेलाडीहरूलाई प्लेइङ 11 राख्न सक्नुहुन्छ, आफ्नो प्लेइङ 11 तलको कमेन्ट बक्समा लेखिदिनु होला, र नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक टिम नेपाल भन्नु होला। जुन कुनै खेलाडीहरू पनि प्लेइङ 11 आए पनि उत्कृष्ट प्रदर्शन गरून्, आफ्नो देशको जितको लागि खेलुन्, यही हाम्रो तर्फबाट शुभकामना छ। र बेस्ट अफ लक टिम नेपाल भनेर पनि हामी भन्न चाहन्छौँ, र तपाईँले पनि बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनु होला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा, अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।